आज रातिदेखि परेको सिमसिमे पानीले मिरिकमा पनि मौसम चिसिएको छ। विशेष गरी मिरिकदेखि केही मासतिर पर्ने भारत नेपालको सीमा क्षेत्रमा हिउँ परेपछि मिरिकमा पनि ठण्डा मौसमको प्रकोप बढेको छ। यता मिरिकमा पनि आज दिउँसो असिनासँगै परेको झरीले गर्दा मानिसहरूले धेरै ठण्डा महसुस गरेका छन्। आज मिरिक बजार सुनसान देखियो भने प्रत्येक हप्ता लाग्ने बुधबारे हाट पनि अचल बनेको देखियो। मिरिकका पर्यटक स्थलहरू पनि सुनसानै रह्यो, तर चिया श्रमिकहरू भने हिउँदमा कलम काट्ने समय भएकोले सडक किनारतिर आगो चलाएर भए पनि आफ्नो दैनिक कार्य गरिरहेका थिए। तर पुरा परेछ, अब हामीलाई कति साह्रो पर्छ होला आफूलाई मात्रै थाहा छ, अब सरहरूले कतिजनाहरू बुझ्छ कतिले बुझ्दैन, तर अब गम्बुट लगाएर पनि चिसो भइराखेको हुन्छ, यो रेनकोटले पनि कतिवटा थाम्छ थाम्दैन हो, जिउ त अब छालाको जिउ त हो, पुरा भिजेर कस्तो साह्रो पर्छ होला गाडीवालाहरूलाई, पुरा बिजेको हुन्छ आफूलाई पनि बिजेकै हुन्छ, र अब के गर्नु नगरे हुँदैन, गर्नै पर्यो। भनेपछि चिसो धेरै बढेको छ त? चिसो धेरै बढेको छ नि, पहिलाको जति चाहिँ आउनु आँटेको जति चाहिँ छ। आजको चिसो चाहिँ एकदमै पहिलाको भन्दा ज्यादा जस्तो हामीलाई महसुस भइरहेको छ। असिना पनि पर्यो, हजुर, सुकियामा हाम्रो यहाँ नजिकै सुकियामा असिना पर्यो भन्नु हुँदैछ, हिउँ पर्यो त्यहाँनिर है, बजारमा पनि असिना परेको थियो, बजारमा पनि कतिको चिसो कतिको बढ्यो, केही दिन अघि त यति धेरै चिसो थिएन नि त होइन, यो आजको हिउँ अनि असिनाले अझै कति चिसो बढ्ला जस्तो लागिरहेको छ तपाईँ? यो त अब तपाईँको दुई चार दिन त जान्छ जस्तो छ, चिसो तपाईँको हावा आउनु सक्छ,